नमस्ते, म सिकेन्द्र कुमार झा पिपिएमओको तर्फबाट आज बिडर साइटको मोडल जुन बिडरहरूले कसरी प्रोफाइल म्यानेजमेन्ट गर्ने, कसरी बिड गर्ने, त्यो पनि जेनरली कन्स्ट्रक्सन वर्कमा त्यो एउटा भिडियो लिएर आएको छौँ जुन तपाईँहरूकै रिक्वेस्टमा पिपिएमओले बनाएको छ। यो भिडियोलाई तपाईँहरूले एकदमै ध्यानपूर्वक हेर्नुहुन्छ भन्ने आशा गर्दछौँ। नमस्ते, स्वागत छ तपाईहरुलाई। आज हामी बिडर साइटको तर्फबाट कसरी इजिपी सिस्टममा रजिस्टर गर्ने, कसरी प्रोफाइल म्यानेज गर्ने र इजिपी को माध्यमबाट कसरी टेन्डर बिड गर्ने भन्ने कुराको जानकारी गराउँदै छौं। अब त्यसको लागि पहिला तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि हाम्रो बोलपत्रको साइट bolpatra.gov.np साइटमा रजिस्टर्ड न्यू युजर भन्ने छ, त्यसमा क्लिक गर्नु होला। रजिस्टर न्यू युजरमा क्लिक गरेपछि त्यसमा तीनटा सेक्सन आउँछ, तीनटा ट्याब। जस्तै अर्गनाइजेसन डिटेल, यो भनेको तपाईहरुको कम्पनीको डिटेल हो। अर्को पर्सनल डिटेल भनेको कम्पनीको तर्फबाट तपाईले कसलाई यो युजर चलाउने अथोरिटी दिनुहुन्छ, र अर्को डकुमेन्ट डिटेल जुन कम्पनीको डिटेलहरु छ त्यो सम्पूर्ण डकुमेन्ट डिटेलमा पीडीएफ फाइलमा अपलोड गर्नुपर्ने हुन्छ। र सुरु गरौँ। फर्स्टमा अब कन्ट्री अफ रजिस्ट्रेसन भनेको छ, त्यसमा नेपाल। त्यसपछि कम्पनीको रजिस्ट्रेसन नम्बर जुन तपाईको कम्पनी रजिस्ट्रेसन सर्टिफिकेटमा हुन्छ। अर्को रजिस्ट्रेसन डेट कहिले हो त्यो डेट। र अर्गनाइजेसन टाइप तपाईको कस्तो खालको अर्गनाइजेसन हो त्यसको सेलेक्ट गरेर तपाईले आफ्नो अर्गनाइजेसन नेम राख्नु पर्ने हुन्छ। जस्तै मैले नेपाल इन्जिनियरिङ प्राइभेट लिमिटेड राखे। त्यसपछि अर्गनाइजेसन टाइपमा प्राइभेट र एक्रोनिममा तपाईको सर्टकट नेम जस्तै एनईपीएल। र डिस्क्रिप्सनमा तपाईको कस्तो किसिमको कम्पनी हो त्यसको सर्ट डिस्क्रिप्सन हामीले लेख्नु पर्ने हुन्छ। थाहा छैन भने नलेख्दा पनि हुन्छ। यसमा हामीले जति पनि स्टार लागेको रातो चिन्ह देख्छौं त्यो चाहिँ म्यान्डेटरी फिल्ड हो, यो हामीले भर्नै पर्ने हुन्छ। यसपछि तल आएर हाम्रो कम्पनीमा कति जना इम्प्लोइ छन् त्यसको एक्जाम्पलका लागि मैले एउटा 20 जना राखे। त्यसपछि तपाईको क्याटेगोरी अफ इन्ट्रेस्ट, के सम्बन्धी काममा इन्ट्रेस्ट हुनुहुन्छ, जस्तै एउटा कन्स्ट्रक्सन वर्क। र यो भ्याट प्यान नम्बर तपाईको ट्याक्स रजिस्ट्रेसनको नम्बर के छ त्यो राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईहरु आतिनु पर्दैन, यो हाम्रो आईआरडी को सर्भरसँग टाइ अप हुन्छ। यसमा अहिले हाम्रो सर्भरसँग टाइ अप नभएको कारणले रातो एरर आइरहेछ, त्यही पनि सिस्टमबाट अगाडि बढ्न दिन्छ। र कम्पनीको इनकेस कुनै वेबसाइट छ भने त्यो वेबसाइट पनि हामी वेबसाइटको ठाउँमा लेख्ने। र अर्को अफिस हाम्रो कहाँ छ त्यसको एड्रेस लेख्नु पर्ने हुन्छ। जस्तै अहिलेलाई नेपाल, एड्रेस कहाँ हो काठमाडौँ, एड्रेस लाइन 1 2 3 अरु पनि कहीँ छ ब्रान्चहरु छ भने त्यो पनि लेख्नु होला, छैन भने छोड्दिनु होला। जस्तै काठमाडौँ न्यू बानेश्वर। अब जिल्ला हामीले राख्नु पर्ने हुन्छ, कुन जिल्लामा छ काठमाडौँ। त्यस्तै गरी म्युनिसिपालिटीको ठाउँमा म्युनिसिपालिटी सेलेक्ट गर्ने। र कन्ट्र्याक्ट नम्बरमा अर्गनाइजेसनको कन्ट्र्याक्ट नम्बर हामीले लेखिदिनु पर्छ। यो लेखेपछि हामीले के गर्नुपर्छ, नेक्स्ट। अब हामी अर्को ट्याबमा जानुपर्छ। सेलुटेसन टाइटलमा मिस्टर, फर्स्ट नेममा राम, लास्ट नेममा श्रेष्ठ। र त्यसको डेजिग्नेसन के हो, जस्तै कम्पनीमा म्यानेजिङ डाइरेक्टर छ भने म्यानेजिङ डाइरेक्टर। र यो कन्ट्र्याक्ट नम्बर, कन्ट्र्याक्ट नम्बर चाहिँ रियल फोन नै राख्नु होला ताकि तपाईलाई लास्टमा ओटीपी को लागि यही नम्बरबाट आउँछ। अहिले हाम्रो सिस्टममा एसएमएस सिस्टम आइसकेको कारणले यो नम्बर नै भ्यालिड हुन्छ। त्यस्तै गरी इमेलको ठाउँमा आफ्नो इमेल एड्रेस राख्नु होला। र युजर नेमको ठाउँमा एउटा युनिक युजर नेम हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन यो आइरहेछ ग्रीन सिग्नल, यो ग्रीन सिग्नल आयो भने तपाईको युजर नेम युनिक हो, सिस्टममा अवेलेबल छ भनेर देखाउँछ।
त्यस्तै तपाईहरुले पासवर्ड राख्दाखेरि नम्बर, क्यारेक्टर र सिम्बल सबै मिक्स गरेर राख्नुपर्ने हुन्छ। स्ट्रङ पासवर्ड राख्नु होला। त्यस्तै गरी सिक्रेट क्वेशन कुनै एउटा चुज गरेर त्यसको एन्सर दिनु होला। त्यसपछि लास्टमा क्याप्चा को अप्सन छ। यसमा इन केस ब्राउजर अपडेटेड छ भने आई एम नट अ रोबोट मा सिलेक्ट गर्नुस्। त्यसमा टिक लागेपछि फेरि नेक्स्ट बटनमा क्लिक गर्ने र त्यसपछि हेर्नुस् त हामी डकुमेन्ट डिटेलमा आइपुग्यौं। डकुमेन्ट डिटेलमा हाम्रो रजिस्ट्रेसन सर्टिफिकेट छ। यो हाम्रो कम्पनीको रजिस्ट्रेसन हो, जसको इन केस घरेलुको छ भने घरेलुको रजिस्ट्रेसन, यानी फर्स्ट हामी रजिस्टर गर्ने बेलामा कहाँ रजिस्टर भएको थियौं त्यो रजिस्ट्रेसन सर्टिफिकेट 1 MB भन्दा कम फाइल PDF बनाएर स्क्यान गरेर हामीले हाल्नुपर्ने हुन्छ। त्यस्तै गरी भ्याट प्यानको पनि रजिस्ट्रेसन सर्टिफिकेट PDF फाइल राख्ने। तपाईले कहाँ राख्नु भएको छ आफ्नो भ्याट प्यानको सर्टिफिकेट त्यो पाथ दिएर। र अर्को लास्टको अप्सन भनेको बोर्ड रिजोल्युसन। जुन बोर्ड रिजोल्युसन छ हाम्रो PPMO को वेबसाइटमा हेर्नुस् त, अथवा हाम्रो बोलपत्रको वेबसाइटमा नोटिसको तल हामीले एउटा फर्मेट राखिदिएका छौं। त्यसमा अंग्रेजी र नेपाली दुईटैमा छ। त्यो तपाईहरुले आफ्नो लेटर प्याडमा प्रिन्ट गरेर कम्पनीको तर्फबाट कसलाई अथराइज दिने हो यहाँ हेर्नुस् त, अंग्रेजीमा छ, माथि अथराइज पर्सन कसलाई दिने हो, यो कुराको लागि यो अख्तियारी दिएको छ भनेर हाम्रो एउटा फर्मेट छ। त्यही फर्मेटमा तपाईहरुले आफ्नो लेटर प्याडमा राखेर त्यसपछि फर्मको तर्फबाट को हो र कसले अथराइज पाउने हो त्यो व्यक्तिको दुईटैको नाम राखेर स्टाम्प सिग्नेचर गरेर यही फाइललाई नै अपलोड गर्नुपर्ने हुन्छ। यति गरेपछि त्यही फाइल हामी बोर्ड रिजोल्युसनको ठाउँमा अपलोड गर्दै छौं। त्यसपछि हामी टर्म्स एन्ड कन्डिसनको केसमा त्यसलाई टिक लगाएर यहाँ हेर्नुस् त, EGP मा रजिस्टर हुनको लागि निम्न कुराको टर्म्स एन्ड कन्डिसन हामी स्वीकार गर्दछौं भनेर एउटा छ। त्यसलाई एक्सेप्ट गरेपछि मात्रै हामीलाई अगाडि बढ्न दिन्छ। त्यसपछि रजिस्टर। यो पासवर्ड हामीले कहिले पनि सेभ गर्नु हुँदैन, जहिले पनि डोन्ट सेभ, किनभने सेक्युरिटीको इस्यु आउन सक्छ। र मेसेज हेर्नुस् त, युजर सक्सेसफुली रजिस्टर विथ युजर लगइन, युजर नेम यो आयो र के भनेको छ भन्दाखेरि यो इमेल चाहिँ तपाईको रजिस्टर इमेल आईडी मा पठाएको छ। जबसम्म तपाईले अथवा हामीले यो इमेललाई एक्टिभेट गर्दैनौं तबसम्म PPMO को साइडमा यो एक्टिभेसन आउँदैन। भनेपछि पहिला सुरुमा हामीले आफैलाई चेक गर्नको लागि इमेल चेक गर्नुपर्ने हुन्छ र एक्टिभेट बोलपत्र अकाउन्ट भन्ने आएको हुन्छ मेल, त्यसलाई हामीले 1 क्लिकमा एक्टिभेट गर्नुपर्ने हुन्छ। यति गरेपछि बल्ल हामीले PPMO लाई फलोअप गर्नुपर्छ कि हामीले एक्टिभेट गरिसकेका छौं, अब त्यहाँबाट एप्रुभ गरिदिनु पर्यो भनेर। त्यसपछि हेर्नुस् त, यो चाहिँ PPMO को सुपर युजरको काम हो, हामीले गर्ने हैन, हामीले फलोअप मात्रै गर्ने हो बिडर साइडको तर्फबाट। PPMO को सुपर युजरले के गर्छ, आफ्नो युजर नेम र पासवर्डबाट लगइन गर्छ र तपाईले गरेको एक्टिभेसन लिंकको आधारमा उले बिडरको लिंक हेर्छ र तपाईबाट आएको डकुमेन्टहरु ठीक छ कि छैन चेक गरेर इन केस ठीक छ भने त्यसलाई एप्रुभ गर्छ। यो तीनटै डकुमेन्ट आएको हुन्छ, छैन भने रिजेक्ट गर्छ। त अहिले हामी एप्रुभ गरेर PPMO ले मानौ एप्रुभ गरेर अगाडि बढ्यौं, किनभने हामीले सबै रियल डकुमेन्ट राखेका थियौं, त्यही भएर PPMO ले एप्रुभ गर्दियो। यो चाहिँ जस्ट इन्फर्मेसनको लागि। त्यसपछि हाम्रो युजर नेम लगइन भयो कि भएन भनेर हामीले चेक गर्नको लागि आफ्नो युजर नेम र आफ्नो पासवर्ड राखेर लगइन गर्छौं। हेर्नुस् त, पासवर्ड करेक्ट छैन भने तपाईको युजर नेम र पासवर्ड इनकरेक्ट भनेर मेसेज आउँछ भनेर PPMO को तर्फबाट अब एप्रुभ भइसकेको छ। अब हामीले के गर्नु पर्यो, लगइन गर्नु पर्यो। र कसरी प्रोफाइल म्यानेज गर्ने, फर्स्टमा लगइन गर्ने, लगइन सेक्सनमा गएर यहाँ हेर्नुस् त, हाम्रो ड्याशबोर्ड खुलेको छ। यो लेफ्ट साइडमा यो सर्चिङ क्राइटेरियाहरु हो, कुन अफिसको कुन टेन्डर निस्केको छ भनेर हामीले सर्च गर्ने तरिकाहरु छ जुन हामी पछि सिक्छौं। अब अहिलेलाई प्रोफाइल म्यानेज गर्नको लागि हाम्रो राइट साइडमा गएर माई प्रोफाइल भन्ने छ, माई प्रोफाइलमा गएर क्लिक गर्ने। त्यसपछि हाम्रो 7 वटा नयाँ ट्याबहरु छ, अर्गनाइजेसन डिटेल, पर्सनल डिटेल, फाइनान्शियल डिटेल, कन्ट्र्याक्ट डिटेल, लिटिगेसन, इक्विपमेन्ट डिटेल, यो सबै 1 बाइ 1 हामीले फिलअप गर्नुपर्ने हुन्छ। जसमा अर्गनाइजेसन डिटेलमा जुन यो हाम्रो आइरहेको छ बोलपत्र आईडी, यो चाहिँ हाम्रो अर्गनाइजेसनको आईडी हो।
जुन फ्युचरमा हामीले कुनै अफिससँग जेबी गर्नु छ भने यो आइडीलाई राखेर जेबी गर्न सक्छौँ, अथवा कुनै अरू कम्पनीलाई तपाईले जेबी गर्नको लागि दिनुहुन्छ भने यो आइडी नै दिनुपर्ने हुन्छ। बाँकी इन्फर्मेसन हाम्रो पहिला नै प्रोफाइलबाट आएको छ, त्यही भएर यसलाई केही पनि नगर्ने, सेभ गरेर हामी अगाडि बढ्छौँ। त्यसपछि हाम्रो पर्सनल डिटेलमा हेर्नुहोस् त हाम्रो दुईवटा सेक्सन छ, एउटा अफिसर डिटेल र अर्को इन्भाइट स्टाफ भनेको छ। यसमा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि अफिसर डिटेल भनेको जसलाई हामीले बिड गर्ने अथोरिटी दिन्छौँ त्यो चाहिँ हाम्रो इन्भाइट अफिसर डिटेलमा जानुपर्छ, इन्भाइट अफिसर गर्नुपर्छ। र जो हाम्रो आफ्नो अफिसको अर्गनाइजेसनको अन्डरमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, जस्तै इन्जिनियर भयो, स्टाफ भयो, ओभरसियर भयो, प्रोजेक्ट म्यानेजर भयो, उहाँहरू सबैलाई हामीले इन्भाइट स्टाफ गरेर आफ्नो स्टाफ डिटेलमा राख्नुपर्ने हुन्छ। र अहिले मानौँ हामी कुनै एउटा स्टाफलाई इन्भाइट गर्दैछौँ भने फर्स्टमा उहाँको इमेल राख्ने। इक्जाम्पलको लागि हाम्रो कुन स्टाफलाई इन्भाइट गर्ने, उहाँको इमेल, उहाँको सेलुटेसन टाइटल के हो, उहाँको नाम के हो र लास्ट नेम राखेर हामीले इन्भाइट स्टाफ र इन्भाइट स्टाफमा क्लिक गरेपछि त्यो स्टाफको इमेलमा एउटा लिङ्क जान्छ। इमेलमा खोलेर, जस्तै त्यो स्टाफले अहिले खोलेको इक्जाम्पलको लागि त्यो स्टाफको इमेल हो यो, त्यो लिङ्कमा क्लिक गर्ने र क्लिक गरेपछि त्यो स्टाफले अर्गनाइजेसन डिटेलमा केही पनि चेन्ज नगर्ने, किनभने अर्गनाइजेसन हाम्रो अलरेडी त्यही हुन्छ। त्यसपछि उहाँको डेजिग्नेसन मेरो आफ्नो के हो, जस्तै इक्जाम्पल इन्जिनियर छ, मेरो कन्ट्याक्ट नम्बर कति हो त्यो फिल गर्ने। र युजर नेम, यो पनि आफ्नो स्टाफले आफ्नो युजर नेम र पासवर्ड आफैले राख्नुपर्ने हुन्छ, त्यही भएर एउटा युनिक युजर नेम राख्ने र पासवर्ड पनि अघि हामीले भनेको जस्तै नम्बर, क्यारेक्टर, सिम्बल सबै मिक्स गरेर कमसेकम 6 क्यारेक्टरभन्दा माथिको पासवर्ड राख्ने। त्यसपछि एउटा क्वेसन सेलेक्ट गर्ने र त्यसको एन्सर दिनुपर्छ। भनेको यो काम चाहिँ हाम्रो अफिसरले स्टाफले गर्दैछ। त्यसपछि एउटा क्याप्चा आएको छ। अब हाम्रो ब्राउजर अपडेट छ भने आई एम नट रोबोट भनेर अगाडि बढ्न दिन्छ। इनकेस अपडेट छैन भने हामीले जे स्क्रिनमा देखेको छौँ त्यही सेम टु सेम क्याप्चा राखेर त्यही क्याप्चा लेख्ने र टर्म्स एन्ड कन्डिसनमा टिक लगाएर रजिस्टर गरिदिने। यति गरेपछि मात्र हाम्रो के हुन्छ, हेर्नुहोस् त सक्सेसफुल्ली रजिस्टर भनेर आयो। यति गरेपछि बल्ल हाम्रो अर्गनाइजेसनको डिटेलमा जुन अफिसर इन्भाइट गरेका थियौँ, हामीले स्टाफ इन्भाइट गरेका थियौँ, त्यो इन्भाइट डिटेलमा गएर उहाँको सम्पूर्ण डिटेल बस्छ। हेर्नुहोस् त अब स्टाफको पनि एउटा आइडी छुट्टै सिस्टमले क्रिएट गरेको हुन्छ। जुन आइडी हामीले फ्युचरमा टेन्डर बिड गर्नको लागि कुनै अफिसले 2-3टा स्टाफ मागेको छ भने त्यो मध्ये एउटा यो स्टाफ हो भनेर यो आइडी राख्नुपर्ने हुन्छ। जस्तै एडमिनको हेर्नुहोस् त माथि अफिसर डिटेलको पनि एउटा छुट्टै आइडी होला। फरक यति मात्रै हो कि अफिसर डिटेलले चाहिँ अफिसरले चाहिँ बिड गर्ने अथोरिटी हुन्छ भने स्टाफले चाहिँ तपाईँको अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ। त्यही भएर सकेसम्म तपाईँहरूले के गर्नु होला भन्दाखेरि स्टाफ डिटेलमा मात्रै एड गर्नु होला, अफिसर डिटेलमा जो अनर हुनुहुन्छ कम्पनीले उहाँ मात्रै राख्नु होला। त्यसपछि हामीले के गर्यौँ, सेभ एन्ड नेक्स्ट। र फाइनेन्सियल डिटेल, अब फाइनेन्सियल डिटेल भनेको तपाईँको कम्पनीको एक्सपिरियन्समा जुन हाम्रो अडिटरको साथीहरूलाई थाहा हुन्छ, एकाउन्टको साथीहरूलाई थाहा हुन्छ, हामीले 3टा कुरा राख्नुपर्ने हुन्छ, ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र एनुअल टर्नओभर। अब हामीले योभन्दा अगाडि के कतिको ब्यालेन्स सिटहरू छ त्यो आफ्नो अडिट रिपोर्टबाट हेरेर त्यही कुरा फिल गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो 2072-73 को लागि टोटल एसेट्स हाम्रो यति थियो, टोटल लाइबिलिटी कति हो, नेटवर्क कति छ र अहिले तत्काल करेन्ट एसेट्स कति आयो त्यो हामीले फिल गर्नुपर्ने हुन्छ। यसमा इनकेस हामीलाई भर्न आएन भने हाम्रो एकाउन्टको साथी अथवा अडिटर हाम्रो को हो उहाँलाई सोधेर भर्दा पनि हुन्छ। यो एउटा इक्जाम्पलको लागि मात्रै हो। यस्तै गरी हामीले आफ्नो इन्कम स्टेटमेन्ट पनि यसरी नै फिल गर्नुपर्ने हुन्छ। हाम्रो टोटल रेभेन्यू कति हो, प्रॉफिट बिफोर ट्याक्स कति छ र प्रॉफिट आफ्टर ट्याक्स कति छ, यो सम्पूर्ण डिटेल हामीले आफ्नो अडिट रिपोर्टबाट हेरेर भर्न सकिन्छ। जस्तै माथि हामीले इनकेस 3 आर्थिक वर्ष राखेको छौँ भने इन्कम स्टेटमा पनि 3 आर्थिक वर्षकै राख्नुपर्ने हुन्छ, एनुअल टर्नओभर पनि 3 आर्थिक वर्षकै राख्नुपर्ने हुन्छ। अहिले इक्जाम्पलको लागि हामी फेरि अब एनुअल टर्नओभरतिर जाँदैछौँ।
एनुअल टर्नओभर पनि हाम्रो टोटल 1 वर्षको कारोबार कति भएको हो त्यो हामीले राख्नुपर्ने हुन्छ। अर्को आर्थिक वर्षको छ भने एड आइटम र आर्थिक वर्ष सेलेक्ट गर्ने र टोटल अमाउन्ट कति कारोबार भएको हो त्यो अमाउन्ट राखिदिने। यो जस्ट इक्जाम्पलको लागि मात्रै हो। तपाईहरुले आफ्नो आर्थिक वर्षको कारोबार अनुसार आफ्नो अडिट रिपोर्टको अनुसार राख्न सक्नुहुन्छ। इन केस कुनै मिस्टेक छ भने त्यसलाई हामी करेक्सन गर्न सक्छौं, डिलिट गर्न सक्छौं, एडिट गर्न सक्छौं। इन केस 4 वर्षको छ भने 4 वर्षको राख्ने, 3 वर्षको छ भने 3 वर्ष। त्यो अब टेन्डरको अथवा प्रोक्युरमेन्टको नेचर अनुसार हामीले यसलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यसपछि सेभ एन्ड नेक्स्ट। फाइनान्शियल डिटेलको हामीले सेभ एन्ड नेक्स्ट गरेपछि अब हामी आइपुग्यौं कन्ट्र्याक्ट डिटेल भन्ने ट्याबमा। अब कन्ट्र्याक्ट डिटेलमा हेर्नुस् त माथि बोलपत्र कन्ट्र्याक्ट छ, तल नन बोलपत्र कन्ट्र्याक्ट छ। बोलपत्र कन्ट्र्याक्ट भनेको हामीले यो पछि युजर बनाएपछि जति पनि कन्ट्र्याक्टहरु गर्छौं सबै बोलपत्र कन्ट्र्याक्टमा पर्छ। तर हामीले भर्खर युजर बनाउँदै छौं त्यही भएर हामीले नन बोलपत्र कन्ट्र्याक्टमा आफ्नो एक्सपिरियन्सहरु एड गर्छौं। त्यही भएर नन बोलपत्र कन्ट्र्याक्टमा एड कन्ट्र्याक्ट बटनमा क्लिक गर्ने। त्यसपछि प्रोक्युरमेन्ट क्याटेगोरी के हो, वर्क्स, कन्ट्र्याक्ट नेम के सम्बन्धी हो, कन्स्ट्रक्सन बिल्डिङ, कन्ट्र्याक्ट नम्बर कति हो र कन्ट्र्याक्ट अवार्ड डेट कहिले अवार्ड पाउनु भएको छ। हामीले गरिसकेको कामहरु यहाँ फिलअप गर्दै छौं। कुनै अफिसमा तपाईले काम सम्पन्न गरिसक्नु भएको छ भने त्यो कन्ट्र्याक्ट डिटेलको सम्पूर्ण डिटेल फिलअप गरेर त्यसको एक्सपिरियन्स सर्टिफिकेट जुन छ त्यसको सपोर्टिङ डकुमेन्टको टाइपमा पीडीएफ फाइल हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो कन्ट्र्याक्टमा तपाईको मेन रोल के थियो, कन्ट्र्याक्टरको कन्ट्र्याक्टको टोटल अमाउन्ट कति थियो, तपाईको पर्सेन्टेज कति थियो, तपाईले पाउनु भएको रिसिभ्ड अमाउन्ट कति थियो र यो क्लाइन्ट नेम भनेको तपाईको कुन अफिसमा काम गर्नु भएको छ, सार्वजनिक निकाय होस् या प्राइभेटमा कहीँ काम गर्नु भएको छ भने त्यो एक्सपिरियन्स त्यो अफिसको नाम हामीले यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले डिपार्टमेन्ट अफ आर्कोलोजी राखेँ। त्यस्तै त्यसको एड्रेस कहाँ थियो हाम्रो क्लाइन्टको, काठमाडौँ। इनकेस उहाँको टेलिफोन नम्बर छ भने त्यो टेलिफोन नम्बर राखिदिने। अब डिस्क्रिप्सनमा हामीले कस्तो किसिमको काम गरेका थियौं, कन्स्ट्रक्सन अफ बिल्डिङको। अब की एक्टिभिटी पर्फर्मेन्स भनेको यसको मेन काम के हो, बिल्डिङ कन्स्ट्रक्सन। इनकेस तपाईले इरिगेसनको काम गर्नु भएको छ भने त्यही लेख्नु पर्यो, सडक विभागको काम गर्नु भएको छ भने त्यही लेख्नु पर्यो। यो जस्ट एक्जाम्पलको लागि मात्रै हो। यो सम्बन्धित पनि अरु कुनै सपोर्टिङ डकुमेन्ट छ भने 1 MB भन्दा सानो फाइल स्क्यान गरेर त्यो हामीले पीडीएफ बनाएर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि अपलोड सपोर्टिङ डकुमेन्ट छ भने छ, छैन भने छैन। त्यसपछि एड कन्ट्र्याक्टमा क्लिक गर्नुभयो भने यो कन्ट्र्याक्ट तपाईको नन बोलपत्र कन्ट्र्याक्टको रूपमा एड भएर जान्छ। यस्तै गरी अरु पनि इनकेस कुनै काम तपाईको एक्सपिरियन्स छ भने यसरी नै नन बोलपत्र कन्ट्र्याक्टको रूपमा हामीले एड गर्न सक्छौं। यो पनि सेम प्रोसेस हो। प्रोक्युरमेन्ट क्याटेगोरीको ठाउँमा वर्क्स, कन्ट्र्याक्ट नेममा के सम्बन्धी काम हो, कन्ट्र्याक्ट नम्बर कति हो, र कन्ट्र्याक्ट अवार्ड भएको डेट कहिले हो त्यो हामीले डेट राख्यौं। त्यसपछि त्यो प्रोजेक्टको स्टेटस के छ, अघि हामीले कम्प्लिट राखेका थियौं, अहिले इन प्रोग्रेसको रूपमा राखेको छौं र त्योसँग सम्बन्धित डकुमेन्ट कुनै छ भने त्यो हामीले अपलोड गर्नुपर्ने हुन्छ। यसमा पनि सेम हाम्रो रोल के हो, कन्ट्र्याक्टरको रूपमा हामीले काम गरेका छौं, टोटल कन्ट्र्याक्ट अमाउन्ट कति छ, 1 by 1 हाम्रो एक्सपिरियन्सको आधारमा फिलअप गर्दै जानुपर्छ। यसमा हाम्रो क्लाइन्ट नेम के हो, डिपार्टमेन्ट अफ रोड, एड्रेस कहाँको हो, इक्जाम्पलको लागि अहिले हामीले ललितपुर राख्यौं। ललितपुरको रोड डिपार्टमेन्ट अफ रोडको एड्रेस, टेलिफोन नम्बर। यस्तै गरी अरु कुनै डिस्क्रिप्सन छ भने त्यो राख्दिदा हुन्छ। कन्ट्रीमा नेपाल। अरु यो बाहेक अरु कुनै सपोर्टिङ डकुमेन्ट छ भने त्यसलाई अपलोड गरिदिनु पर्छ ताकि हामीले भरेको हामीले फिल गरेको डकुमेन्ट ठीक छ कि छैन भनेर पछि चेक गर्न सकिन्छ। यति गरेपछि हामी फेरि सेभ एन्ड नेक्स्ट र कहाँ आइपुग्यौं, हामी लिटिगेसनको ट्याबमा। अब लिटिगेसन भनेको हाम्रो इनकेस कुनै अफिसमा काम गर्दाखेरि मुद्दा मामिला परेको छ भने त्यो कुरा हामीले अहिले नै खोलाएर आफ्नो प्रोफाइलमा म्यानेज गर्नुपर्ने हुन्छ।
यो आर्थिक वर्षमा यो कामको लागि हाम्रो यो प्रोसेसमा मुद्दा छ भनेर त्यहाँ हामीले खुलाइदिनुपर्छ, ताकि फ्युचरमा कुनै अफिसमा टेन्डर गर्दाखेरि यस्तो हामीले डिक्लेयर गरेनौँ भने त्यो अफिसको लागि हाम्रो नेगेटिभ इम्प्रेसन पर्न जान्छ। जस्तै इक्जाम्पलको लागि मैले कुनै एउटा 2013 को लागि डिस्प्युट विथ डिपार्टमेन्ट अफ रोडको लागि राखेँ। त्यसको क्लेम कति थियो त्यो राखेर हामीले सेभ एन्ड नेक्स्ट गर्ने। जस्तै लिटिगेसनकोमा हामीले सेभ एन्ड नेक्स्ट गरेर अगाडि बढेपछि हाम्रो आयो इक्विपमेन्ट डिटेल। इक्विपमेन्ट डिटेलमा हामीसँग भएको जति पनि मेसिनरी औजारहरू छ जेनरली कन्स्ट्रक्सनको कामको केसमा त्यो हामीले भर्नुपर्ने हुन्छ। जस्तै एक्जाभेटर, त्यसको क्यारेक्टरिस्टिक हेभी र हामीसँग कतिवटा छ। जस्तै मैले इक्जाम्पलको लागि 3 वटा राखेँ। त्यस्तै गरी कङ्क्रिट मिक्सचर, त्यसको इक्विपमेन्ट क्यारेक्टरिस्टिक के हो भने यो दुईटा एड गरेर सेभ एन्ड नेक्स्ट। र लास्टमा आयो हाम्रो डकुमेन्ट डिटेल। जस्तै अहिले ब्यालेन्स सिटको केसमा मैले ब्यालेन्स सिटमा क्लिक गर्दाखेरि त्यो ब्यालेन्स सिटको अडिट रिपोर्टबाट 1 पाना अथवा 2 पाना स्क्यान गर्ने र त्यो पीडीएफ फाइल हामीले यहाँ अपलोड गरिदिनु पर्ने हुन्छ। यस्तै गरी अर्को हाम्रो इन्कम स्टेटमेन्ट पनि सेम प्रोसेस। यो पनि हाम्रो अडिट रिपोर्टले नै देखाउँछ, यसलाई पनि अपलोड गरिदिने। यस्तै गरी एनुअल टर्नओभरको डकुमेन्ट पनि यसरी नै स्क्यान गरेर अपलोड गरिदिनु पर्ने हुन्छ। यो सबै गरेपछि अपलोड भइसकेको छ। सेभ एन्ड नेक्स्ट। हाम्रो प्रोफाइल म्यानेज सकेपछि अब हामी के गर्दैछौँ, बिड गर्नतिर लाग्दैछौँ। यो हाम्रो माथिको मेनुहरू भयो, होम, प्रोक्युरमेन्ट एक्जिक्युसन, एडमिन र बिड क्वेरी। यो सर्च अपर्च्युनिटीमा चाहिँ हामी कुनै अफिसको टेन्डर सर्च गर्नु छ भने त्यहाँ राखेर, जस्तै प्रोजेक्ट टाइटलबाट सर्च गर्नु छ भने प्रोजेक्ट टाइटल राखेर सर्च गर्न सक्छौँ, अथवा तल आएर हामी 1 बाई 1 चेक गरेर पनि हेर्न सक्छौँ। अब कुन अफिसको हामीले बिड गर्ने पहिला त्यो सर्च गर्नु पर्यो। यसरी हामीले हेरेर सर्च गर्ने धेरै तरिकाहरू हुन्छन्। जस्तै लास्ट डेट अफ बिड सबमिसनबाट पनि सर्च गर्न सकिन्छ, आइएफबी नम्बरबाट राखेर पनि सर्च गर्न सकिन्छ, प्रोजेक्ट टाइटल, प्रोक्युरमेन्ट क्याटेगोरी, कुनै एउटा विधि हामीले अपनाएर टेन्डर डकुमेन्ट सर्च गर्न सक्छौँ। अथवा सार्वजनिक निकायको नाम नै राखेर, जस्तै पब्लिक इन्टिटीमा मैले इजिपी ग्रुप 4 भन्ने एउटा अफिस रहेछ, इक्जाम्पलको लागि मात्रै हो यो। रियलमा हाम्रो डिपार्टमेन्ट अफ रोड, डिपार्टमेन्ट अफ इरिगेसन अथवा डियुडिबिसी कुनै एउटा हुनसक्छ, अथवा कुनै नगरपालिका, गाउँपालिका हुन सक्ला। फर्स्टमा हामी के गर्छौँ, त्यसको डकुमेन्ट हेर्नको लागि ब्लू कलरको टाइटल भन्ने छ, टाइटलमा क्लिक गर्छौँ। यहाँ हेर्नुहोस् त, त्यो टेन्डरको सम्पूर्ण इन्फर्मेसन यसरी हामी हेर्न सक्छौँ, त्यसको स्टेटस के छ। र डाउनलोड सेक्सनमा गएर त्यो टेन्डर डकुमेन्ट हामीले डाउनलोड गरेर फर्स्टमा प्रिपेयर गर्नुपर्ने हुन्छ। यो टेन्डर भर्नको लागि हामी क्यापेबल छौँ कि छैनौँ, यो अनुसारको डकुमेन्ट हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ। अब मानौँ हामीले डकुमेन्ट पनि डाउनलोड गरिसक्यौँ र आफ्नो इन्जिनियर अथवा साथीहरूलाई राखेर यो टेन्डर प्रिपेयर पनि गरिसक्यौँ। अब यो टेन्डरलाई हामीले बिड गर्नु छ। बिड गर्नलाई कसरी गर्ने, यसको लागि एक्सन बटन छ, हामीले एक्सन बटनमा क्लिक गर्छौँ। र यो एक्सन बटनमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् त, डु यु वान्ट टु सबमिट रिस्पोन्स अन दिस बिड, यसमा क्लिक गर्नुपर्छ हामी। बाई डिफल्ट नोमा छ, इन्टर नगर्नु होला। हामीले यसमा त्यो माउस राखेर यसमा क्लिक गर्छौँ। त्यसपछि यो टेन्डर चाहिँ हाम्रो अनलाइन टेन्डर हो, जुन हाम्रो 9 वटा ट्याब आएको छ। 1 बाई 1 हामीले फिलअप गर्नुपर्ने हुन्छ। फर्स्टमा जेनरल इन्फोमा यो टेन्डर हामीले सिङ्गल बिड गर्ने कि जेबीबाट बिड गर्ने। अब सिङ्गलबाट बिड गर्ने हो भने डु यु वान्ट टु बिड एज अ जोइन्ट भेन्चर, त्यसमा हामी नोमा नै टिक लगाउँछौँ।
अब म बाहेक इनकेस अरू कोही अथराइज पर्सन यो टेन्डरमा बिड गर्ने ऊ छ भने अथराइज रिप्रेजेन्टेटिभमा पनि नो नै गर्छौँ। इनकेस यस गऱ्यौँ भने जोइन्ट भेन्चरको नाम हामीले राख्नुपर्ने हुन्छ। जस्तै राम र श्याम भन्ने दुईवटा कम्पनी छ भने यसको जेबीको नाम राम एन्ड श्याम जेबी भन्ने हुन्छ। यो इक्जाम्पलको लागि मात्रै हो। इक्जाम्पलको लागि अहिले नेपाल इन्जिनियरिङ जेबी एन्ड एएफयु निर्माण सेवा भनेर एउटा इक्जाम्पलको लागि हामी राख्न सक्छौँ। एड जोइन्ट भेन्चर भन्नेमा क्लिक गर्न सकिन्छ। र हेर्नुहोस् त एड पार्टनर भन्नेमा जुन हामीले सुरुमा बिडरको प्रोफाइल बनाउँदाखेरि जुन अर्गनाइजेसन आइडी थियो त्यो अर्गनाइजेसन आइडी यहाँ राख्नुपर्ने हुन्छ। इनकेस तपाईँ आफ्नोबाट लगइन हुनुहुन्छ भने पार्टनरको आइडी राख्नु पर्यो। पार्टनरको आइडीबाट लगइन हुनुहुन्छ भने आफ्नो आइडी यहाँ राख्नु पर्यो। इनकेस त्यो के हो भनेर हेर्नको लागि हामी माई प्रोफाइलमा राइट सेक्सनमा गएर आफ्नो अर्गनाइजेसन डिटेलको सबभन्दा सुरुको जुन आइडी छ अर्गनाइजेसन बोलपत्र आइडी भन्ने त्यसलाई कपी गरेर यहाँ पेस्ट गरेर राख्न पनि सक्छौँ। यो चाहिँ पार्टनरको आइडी हो भन्ने सम्झिनु पर्यो। पार्टनरको कुनै छुट्टै कम्प्युटर अथवा ल्यापटपबाट हेरेर राख्नुपर्ने हुन्छ। र यहाँ हेर्नुहोस् त प्लिज अपलोड जोइन्ट भेन्चर एग्रिमेन्ट भनेको अब हामी दुईजना बिचको भएको सम्झौता के कस्तो हो त्यो सम्झौताको एग्रिमेन्ट यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो पनि 1 MB भन्दा सानो PDF फाइल बनाएर जेबी एग्रिमेन्ट अपलोड गरिदिनुपर्छ। यति गरेपछि हामी के गर्छौँ डु वान्ट टु अथराइज नोमिनिटी एनदर पर्सन अथवा एन अथराइज रिप्रेजेन्टेटिभ भनेको छ। यसमा जेनरली हामीले आफै गर्ने भएको कारणले नोबाटै अगाडि बढाउन सक्छौँ। इनकेस यस गर्ने हो भने को व्यक्तिलाई अथराइज दिने हो त्यसको बोलपत्र आइडी। यो चाहिँ व्यक्तिको आइडी भयो। अघि हामीले अर्गनाइजेसन आइडी राखेका थियौँ भने यो चाहिँ व्यक्तिको आइडी राख्नुपर्ने हुन्छ। त्यही भएर हामीले जेनरली नो नै गरेर आफैले गर्ने हो। आफ्नोबाट लगइन छ भने नो गरेर सेभ एन्ड नेक्स्टबाट अगाडि बढाउन सक्छौँ। हेर्नुहोस् त एएफयु निर्माण सेवाको अर्को आयो आइडी र हाम्रो अलरेडी नेपाल इन्जिनियरिङको अलरेडी लगइन छ र दुईजना बिचको सम्झौता हामीले जेबी एग्रिमेन्ट पनि अपलोड गरेपछि सेभ एन्ड नेक्स्ट बटनमा क्लिक गर्छौँ। अब यो टेन्डर चाहिँ हाम्रो हेर्नुहोस् त लेटर अफ टेक्निकल बिड भनेको छ जुन हाम्रो अलरेडी स्ट्यान्डर्ड बिड डकुमेन्टमा जुन अफिसले टेन्डर निकालेको हो। र अर्को कुरा के भयो भन्दाखेरि हामीले जेबी पार्टनर इनकेस अघि एड गरेका थियौँ भने त्यो पार्टनरलाई एउटा लिङ्क जान्छ। पार्टनरले पनि एक्सेप्ट गर्नु पर्यो म तपाईँसँग जेबी गर्न एग्री छु भनेर। र पार्टनरले आफ्नो इमेलमा गएर लिङ्क हेर्छ र त्यसमा एक्टिभेटको लागि क्लिक गरिदिनु पर्छ। अनि मात्रै हामी टेन्डर लास्टमा सबमिट गर्न सक्छौँ। त्यसको लागि आफ्नो इमेलमा गएर जेबी पार्टनर जसलाई हामीले पार्टनर बनाएको हुन्छौँ उहाँले आफ्नो इनबक्समा गएर आफ्नो इमेल हेर्नु पर्यो। त्यसमा जेबी पार्टनर कन्फर्मेसन लिङ्क भन्ने आएको हुन्छ। त्यसपछि हेर्नुहोस् त बिड लेटरको ठाउँमा हामीले दुईवटा छुट्टा छुट्टै अघि भने जस्तो लेटर अफ टेक्निकल बिड र लेटर अफ प्राइस बिड दुईटै अपलोड गर्नुपर्ने हुन्छ। लेटर अफ टेक्निकलको बिडमा हामी टेक्निकल सेक्सनको कुराहरू मात्रै उल्लेख गरेर आफ्नो कम्पनीको लेटर प्याडमा स्टाम्प सिग्नेचर गरेर 1 MB भन्दा सानो PDF फाइल स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ भने प्राइस बिडको केसमा लेटर अफ प्राइस बिडको जुन स्याम्पल छ त्यो फाइललाई यति रुपियाँमा हामीले यो टेन्डर बिड गर्दैछौँ भनेर त्यो सम्पूर्ण लेखेर इनकेस डिस्काउन्ट गर्नु छ भने यही लेटर अफ प्राइस बिडमा हामीले डिस्काउन्ट गर्नुपर्ने हुन्छ। टेक्निकल डिटेल भन्ने सेक्सन यो भनेको अफिसले जसरी टेन्डर निकालेको हुन्छ त्यही किसिमको ड्यासबोर्ड हाम्रो साइडमा आउँछ। अब यहाँ हेर्नुहोस् त लिटिगेसनको हामीले जुन प्रोफाइलमा राखेको थियौँ त्यो अलरेडी यहाँ तानिसकेको छ। इनकेस राखेको छैनौँ भने त्यो आउँदैन लिटिगेसनको केसमा। त्यस्तै गरी अर्को एड सिमिलर साइज एक्सपिरियन्समा यो चाहिँ हामीले टेन्डर डकुमेन्ट पढेर राख्नुपर्ने हुन्छ। अफिसले के मागेको छ सिमिलर साइज एन्ड नेचरको एक्सपिरियन्स त्यो पनि हामीले अलरेडी प्रोफाइलबाट तान्नुपर्ने हुन्छ। इनकेस हामीले राखेको छौँ भने त्यो मध्ये कुन चाहिँ हामीले अफिसलाई दिँदा ठिक हुन्छ। यस्तै गरी एड की एक्सपिरियन्स पनि हाम्रो प्रोफाइलबाटै तान्ने हो। त्यही भएर हामीले प्रोफाइल म्यानेज गर्न एकदम जरुरी छ। ल हेर्नुहोस् त की एक्सपिरियन्स पनि आयो। त्यसपछि सेभ एन्ड नेक्स्ट
अब आयो हाम्रो फाइनेन्सियल सिचुएसनको कुरा। यो पनि हाम्रो प्रोफाइलबाटै तान्नुपर्ने हुन्छ। एकचोटि राम्रोसँग हामीले प्रोफाइल म्यानेज गरेको छौँ भने हामीलाई बिड गर्न, कुनै पनि टेन्डर बिड गर्नलाई एकदमै सजिलो हुन्छ। जस्तै एड ब्यालेन्स सिटमा हामीले क्लिक गऱ्यौँ भने ल हेर्नुहोस् त प्रोफाइल म्यानेजमा हामीले कति वर्षको राखेका थियौँ, त्यो मध्ये कुनै अफिसले मागेको कुनै 3 वर्ष 2 वर्ष अथवा कति वर्षको मागेको छ त्यो सेलेक्ट गरेर असाइन गरिदिनु पर्ने हुन्छ। यस्तै गरी एड इन्कम स्टेटमेन्ट पनि इनकेस ब्यालेन्स सिट माथि हामीले 3 वर्षको एड गरेका छौँ भने इन्कम स्टेटमेन्ट पनि 3 वर्षको नै एड गर्नुपर्ने हुन्छ। त्यो हाम्रो स्ट्यान्डर्ड बिड डकुमेन्टमा जे लेखेको छ, अफिसले जे मागेको छ त्यही अनुसारको हामीले डकुमेन्ट प्रिपेयर गर्नुपर्ने हुन्छ। यस्तै गरी हामीले टर्नओभर पनि 3 वर्षको एड गरेर असाइन गर्दैछौँ र टोटल क्यालकुलेट भएर टर्नओभर आएको छ। अफिसले मागेको भन्दा बढी हुनु पर्यो, घटी हुनु भएन। अब यस्तै अब क्रेडिट लाइन इनकेस अफिसले मागेको छ भने क्रेडिट लाइनको अमाउन्ट राखिदिनु पर्यो। अब हामीले जेबी बिड गरेको कारणले नेपाल इन्जिनियरिङको क्रेडिट लाइन कति हो र अर्को एएफयू निर्माण सेवाको कति हो छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। र क्रेडिट लाइन हामीले कहाँबाट लिएको हो, कुन ब्याङ्कबाट, त्यसको सपोर्टिङ डकुमेन्टको रूपमा अपलोड गर्नुपर्ने हुन्छ। यस्तै यो बाहेक पनि अरू कुनै अदर फाइनेन्सियल रिसोर्सहरू छ भने त्यो पनि हामीले देखाउनु पर्छ। इनकेस छैन भने नराख्दा पनि हुन्छ। त्यो प्रोक्युरमेन्टको नेचर अनुसार फरक हुन सक्छ। इनकेस ठुलो किसिमको टेन्डर छ भने अर्को हाम्रो ब्याङ्कबाट पनि हाम्रो फाइनेन्सियल रिसोर्स यति रकम हामी ब्याङ्कबाट देखाउन सक्छौँ भनेर राख्नुपर्ने हुन्छ। जेबीको केस भएको कारणले 2 जना छुट्टा छुट्टै कम्पनीबाट राख्नुपर्ने हुन्छ र त्यसको सपोर्टिङ डकुमेन्टको रूपमा पीडीएफ फाइल अपलोड गर्नुपर्ने हुन्छ। यसपछि सेभ एन्ड नेक्स्ट। अब यहाँ आएर हेर्नुहोस् त हामी कुन ट्याबमा आयौँ, बीओक्यू सेक्सनमा। अब बीओक्यू सेक्सन चाहिँ हामीले इनकेस डाउनलोड गरेर बिड डकुमेन्ट राखेको छौँ भने अलरेडी प्रिपेयर गरेको हुन्छौँ। माथि भनेको प्रोभिजनल समको फिक्स्ड आइटम हो, त्यसमा हामीलाई कुनै पनि रेट हाल्न दिँदैन। र बाँकी कुनै अरू छ भने हाम्रो इन्जिनियर अथवा सिभिल इन्जिनियर कसैले राखेर त्यो रेट अलरेडी प्रिपेयर गरेर रफ रिपोर्ट बनाएर त्यो आधारले हामीले यहाँ 1 by 1 फिलअप गर्दै जानुपर्ने हुन्छ। त्यो बाहेक बीओक्यू भर्ने अर्को पनि मेथड छ। इनकेस धेरैवटा आइटम छ भने हामीले सिस्टममा के छ, एक्सपोर्ट टु एक्सेलको फिचर पनि छ, ताकि हामीले अफ आवरमा बीओक्यू भरेर त्यही बीओक्यूलाई अपलोड गर्न सक्छौँ। जस्तै एक्सपोर्ट टु एक्सेल गर्दाखेरि एउटा टेम्प्लेट सिस्टमले अटोमेटिक दिन्छ। यसमा हामीले अरू कुनै पनि फाइल चलाउनु हुँदैन। जस्ट बिडरको रेटमा गएर आफ्नो रेट कति हो त्यो आइटम वाइज 1 by 1 राखेर यही टेम्प्लेट यही फाइललाई नै सेभ गर्नुपर्ने हुन्छ। जस्तै हामीले इक्जाम्पलको लागि एउटा रेट राखेर यसलाई फिलअप गर्दैछौँ। यसरी हामीले सबै फिलअप गरेपछि त्यो एक्सेल फाइललाई सेभ गर्ने र कहाँ सेभ गरेको छौँ चुज फाइल गरेर इम्पोर्ट गरिदिँदाखेरि हामीले फिलअप गरेको एक्सेल फाइल हाम्रो सिस्टममा इम्पोर्ट हुन्छ। यो दुईटा मेथडले हामीले बीओक्यू भर्न सक्छौँ। सानो फाइल छ भने सिस्टममै टाइप गरिदिँदा पनि भयो, सेभ आइटम गर्ने र हामी अगाडि बढ्छौँ। र अर्को भनेको यो एकदमै महत्त्वपूर्ण कुरा हो, फी एन्ड सेक्युरिटी। यो कसरी फी एन्ड सेक्युरिटी तिर्ने, यो चाहिँ हामीले अलरेडी अफिसले जुन मागेको जुन बैंक छ बिड डकुमेन्ट फी र बिड सेक्युरिटी त्यो हामी बैंकमा अलरेडी तिरेको हुन्छौँ र त्यो तिरेको भौचरलाई हामीले स्क्यान गरेर 1 MB भन्दा सानो फाइल बनाएर राख्नुपर्ने हुन्छ। त्यो फाइल हामीले यहाँ सिस्टममा अपलोड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले मिस्टेक गर्नु हुँदैन। जुन बैंक मागेको छ त्यही बैंकमा गएर बिड डकुमेन्ट फी को भौचर ल्याउनु पर्ने हुन्छ। र बिड सेक्युरिटी केसमा हेर्नुस् त अब तिर्ने प्रोक्युरमेन्ट एक्जिक्युसनमा
फी एन्ड सेक्युरिटी भन्ने छ, त्यसमा प्रोसेसमा क्लिक गर्नुपर्छ। फी एन्ड सेक्युरिटी प्रोसेस, र त्यसपछि हामी कुन टेन्डरको पैसा तिर्ने हो त त्यो टेन्डर सर्च गर्नुपर्छ। जस्तै अब हामीले यो अफिसको टेन्डरको तिर्दैछौँ भने त्यो टेन्डर देखाउँछ, त्यसको एक्सन बटनमा क्लिक गर्ने र इन्स्ट्रुमेन्ट टाइपमा सेलेक्ट वान छ। पहिला हामी बिड डकुमेन्ट फी, अब हेर्नुहोस् त यसमा बैंक नेम, सेक्युरिटी अमाउन्ट अटोमेटिक आयो, ब्रान्च पनि अटोमेटिक आयो। हामीले के गर्नुपर्छ भन्दाखेरि भाउचर त्यो अपलोड गरिदिनुपर्छ र त्यो भाउचर नम्बर कति हो। जस्तै हामीले भाउचर कहाँ सेभ गरेर राखेको छौँ आफ्नो कम्प्युटरमा, त्यो भाउचरको स्क्यान कपी यहाँ अपलोड गर्नुपर्ने हुन्छ र त्यसपछि त्यो भाउचर नम्बर कति छ त्यो भाउचर नम्बर राखेर सबमिट गरिदिने। यो भएपछि फेरि हामी अर्को के गर्छौँ, बिड सेक्युरिटी। बिड सेक्युरिटीको डकुमेन्ट पनि हामीले कुन बैंक, अल नेपालको एक क्लासको कमर्सियल बैंकबाट बनाएको हुन्छौँ, जहाँबाट बनाएको छौँ त्यो बैंक सेलेक्ट गरेर त्यसको ब्रान्च सेलेक्ट गर्ने। इनकेस छैन भने बैंकको ब्रान्चको रूपमा हेड अफिस राखिदिँदा पनि हुन्छ। अब यो काउन्टर ग्यारेन्टी भनेको विदेशी बैंकहरूको केसमा मात्रै लागू हुन्छ। जस्तै ग्यारेन्टीको डकुमेन्ट मैले स्क्यान कपी अपलोड गरेँ र बैंक ट्रान्जेक्सन आइडी भनेको अहिलेलाई तत्काल हामीले ग्यारेन्टीको नम्बर जुन छ त्यो नम्बर राखिदिनु पर्ने हुन्छ, बिड सेक्युरिटी नम्बर जुन बैंकले दिएको हुन्छ हाम्रो डकुमेन्टमा। र बिड इफेक्टिभ कहिलेदेखि कहिलेसम्मको लागि हाम्रो बिड सेक्युरिटीको इफेक्टिभ डेट हो त्यो यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जेनरली हाम्रो 90 दिन, 120 दिन, 150 दिन अफिसले कति दिनको मागेको छ त्यो हामीले बनाएर ल्याएको हुन्छौँ, त्यही कुरा यहाँ फिलअप गरेर सबमिट गरिदिने। यहाँ हेर्नुहोस् त, एक दिन पनि कम भयो भने सिस्टमले मान्दैन। त्यही भएर कमसेकम 120 दिनको हुनैपर्छ। त्यो डेट सेलेक्ट गरेर सबमिट गरिदिने। त्यसपछि ओके। अब हामी कहाँ जानु पर्यो, होम बटनमा त्यसपछि क्लिक गर्ने। अब चाहिँ हामी टेन्डर सर्च गर्नतिर लाग्दैनौँ, किनभने हाम्रो माई बिड सेक्सनको इन प्रोग्रेस ट्याबमा आएर बसेको हुन्छ। त्यसमा भ्यू बटनमा क्लिक गर्ने र भ्यूमा क्लिक गरेपछि हामी कहाँसम्म पुगेका थियौँ, फी एन्ड सेक्युरिटीमा। अघि अनपेड थियो भने अहिले पेड भएर आएको हुन्छ र सेभ एन्ड नेक्स्ट गरेर अगाडि बढ्छौँ। यस्तै गरी आयो इम्प्लोयर्स रिक्वायरमेन्ट। अब हेर्नुहोस् त, यसमा पनि राइट साइडमा स्टार भएको फिल्डहरू, यसमा के मागेको छ त्यो पीडीएफ फाइल अपलोड गर्दै जानुपर्छ। यो सम्पूर्ण फाइलहरू हामीले अलरेडी पहिला नै प्रिपेयर गरेर आफ्नो कम्प्युटरमा राख्नुपर्ने हुन्छ। यस्तै गरी अपलोड मोबिलाइजेसन सेड्युल के छ, टेन्डरको नेचर अनुसार मागेको छ भने फिलअप गर्ने, मागेको छैन भने नभर्दा पनि हुन्छ। यसमा मेन्डेटरी भनेको इक्विपमेन्ट रिक्वायरमेन्ट चाहिँ मेन्डेटरी हो, यो हामीले भर्नै पर्ने हुन्छ। इक्विपमेन्ट सम्बन्धी कागजपत्रहरूको विवरण हामीले स्क्यान गरेर यसैलाई अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को आयो पर्पोज्ड इक्विपमेन्ट्स भनेको। यहाँ चाहिँ अफिसले मागेको कङ्क्रिट मिक्सचर छ र हामीसँग यो कुरा प्रोफाइलमा हुनु पर्यो। इनकेस छैन भने लिजमा भए पनि हायर गरेर राख्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, हाम्रो प्रोफाइलमा एउटा कङ्क्रिट मिक्सचर छ, त्यसैलाई सेलेक्ट गरेर एड गरिदिने र अफिसले एउटा मागेको छ, हामीसँग दुईटा छ भने हामीले त्यसमा
नम्बर अफ इक्विपमेन्ट प्रपोज्ड 1 भनेर लेखिदिने र कमेन्टमा ओके अथवा ठिक छ भनेर राखिदिनुपर्छ। अनि अफिसले जतिवटा मागेको हुन्छ, हामीसँग 2टा 3टा भए पनि जतिवटा मागेको छ त्यतिवटा मात्रै दिनुपर्छ, त्योभन्दा बढी दिनु हुँदैन। यस्तै गरी इनकेस हामीले लिजमा कहीँबाट हायर गर्नु छ भने त्यो कुरा पनि यहाँ लेख्नुपर्ने हुन्छ, इनकेस छैन भने छोडिदिने। अब हेर्नुहोस् त, त्यस्तै पर्सनल इन्फर्मेसन भन्ने सेक्सनमा आयो। पर्सनल इन्फर्मेसनमा हाम्रो यो स्टाफको डिटेल जुन हामीले प्रोफाइल म्यानेजमा भरेको थियौँ त्यो आइडी यहाँ राख्नुपर्ने हुन्छ। बोलपत्र पर्सनल आइडी हेर्नको लागि माई प्रोफाइलमा गएर पर्सनलमा क्लिक गर्नुहोस् र स्टाफ डिटेलको एक्सन भन्ने बटनमा गएर हेर्नुहोस् त, युजर बोलपत्र आइडी भनेको छ। यो आइडीलाई कपी गरेर अथवा कहीँ टाइप गरेर यो आइडी राखेर एड युजर गरेपछि त्यो स्टाफको सम्पूर्ण डिटेल यहाँ देखिन्छ र त्यसको टोटल वर्क्स एक्सपिरियन्स कति मागेको छ अफिसले, सिमिलर वर्क्समा कति मागेको छ र त्यो स्टाफको रिज्युमी यानी सिबी पनि हामीले पीडीएफ फाइल बनाएर अपलोड गर्नुपर्ने हुन्छ। यति गरेपछि एड गरिदिने र डन, अटोमेटिक आयो। यो सबै फिलअप गरेपछि एकचोटि चेक गर्नु होला कुनै छुट्या छ कि छैन, छैन भने सेभ एन्ड नेक्स्ट गरेर हामी अगाडि बढ्छौँ। अब आयो एडिसनल डकुमेन्ट। यो भरेको बाहेक अरू कुनै इन्फर्मेसन हामीलाई अफिसलाई दिनु छ भने त्यो कुराहरू हामी सम्पूर्ण डाटाहरू एडिसनल डकुमेन्टमा राख्न सक्छौँ। जस्तै गुड्सको केसमा क्याटलग, ब्राउसर अथवा आइएसओ सर्टिफिकेटहरू केही मागेको छ भने अथवा हामीलाई बुझाउन इच्छा छ भने त्यो कुराहरू हामी सम्पूर्ण एडिसनल सेक्सनमा राख्न सक्छौँ। यस्तै यसमा 3टा कुरा छ जुन हामीले कम्पनी रजिस्ट्रेसन, ट्याक्स क्लियरेन्स सर्टिफिकेट, ट्याक्स भ्याटको सर्टिफिकेट, यो कुराहरू हामीले एडिसनल सेक्सनमा राखेर अगाडि बढ्छौँ। यसमा पनि सेम प्रोसेस हो। जुनमा लेफ्ट साइडमा राखेको स्टार भएको फिल्ड छ त्यो मेन्डेटरी सेक्सन हो, त्यो हामीले फिलअप गर्नै पर्छ। र त्यसको सपोर्टिङ डकुमेन्ट हामीले कहाँ राखेको छौँ आफ्नो डेस्कटपमा, त्यसको पाथ दिएर त्यसलाई अपलोड गरिदिने। यस्तै गरी आयो कम्पनीको भ्याट रजिस्ट्रेसन सर्टिफिकेट। हुन त यो हाम्रो प्रोफाइलमा अलरेडी हुन्छ, त्यही पनि बिर्सिन्छ कि भनेर हामीले नयाँ सेक्सनमा भए पनि एड गर्नुपर्छ। त्यसपछि तल आएर हेर्नुहोस् त, अपलोडेड डकुमेन्ट। यो जति पनि अपलोडेड डकुमेन्ट छ त्यो हामीले प्रोफाइलमा अलरेडी एड गरेको डकुमेन्टहरू यहाँ देखिन्छ। यसमा हामीले कुन कुन डकुमेन्ट दिने हो त्यो सेक्सनमा गएर टिक लगाएपछि मात्रै त्यो डकुमेन्ट हाम्रो पीई को साइडमा जान्छ। इनकेस टिक लगाएको छैनौँ भने त्यो डकुमेन्टहरू जाँदैन। त्यसपछि हामी के गर्छौँ, सेभ एन्ड नेक्स्ट। ल लास्टमा आयो समरी सेक्सन। समरी सेक्सनमा जेनरली सबैमा टिक लागेको छ भने हेर्नुहोस् त, यो हामीले 8वटा ट्याब थियो, 8वटै ट्याबमा टिक लागेको छ भने बल्ल हामीले के गर्नुपर्छ, जेनरेट प्रिभ्यू गर्नुपर्छ। इनकेस कुनैमा पनि रातो किसिमको इरर म्यासेज अथवा केही आएको छ भने त्यो सेक्सनमा गएर हामी फेरि फिलअप गर्नुपर्ने हुन्छ। अहिले हामी के गर्दैछौँ, जेनरेट प्रिभ्यू। यसमा चाहिँ अलिकति टाइम लाग्छ किनभने हामीले जति पनि डाटाहरू फिलअप गरेका थियौँ त्यो सम्पूर्ण डाटाहरूलाई सिस्टमले इन्क्रिप्ट गरेर एउटै फाइल बनाउँछ। जस्तै यो अब 2 स्टेजको बिडिङ भएको कारणले यसमा चाहिँ 2टा फाइल बनाइदिन्छ, एउटा टेक्निकलको डकुमेन्ट र अर्को प्राइस सम्बन्धी प्राइसको डकुमेन्ट।
हामीले सुरुमै बिड गर्दाखेरि त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, एउटा हाम्रो टेक्निकल रिस्पोन्स डकुमेन्ट बन्यो र अर्को प्राइस रिस्पोन्स डकुमेन्ट बन्यो। र यहाँ हामीले जेनेरेट ओटिपी गर्नुभन्दा अगाडि यो दुईटै डकुमेन्ट डाउनलोड गरेर पहिला चेक गर्नुपर्ने हुन्छ कि हामीले राखेको डकुमेन्ट ठिक छ कि छैन। इनकेस कुनै छुटेको छ भने त्यो सेक्सनमा गएर फेरि त्यो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ अथवा फिल गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण हामीले फिल गरेको डकुमेन्ट अथवा अपलोड गरेको डकुमेन्ट हो। अफिसले मागेको अनुसार हाम्रो डकुमेन्ट प्रिपेयर भयो कि भएन, ठिक छ कि छैन भनेर सबमिट गर्नुभन्दा अगाडि हामीले एकचोटि डकुमेन्ट चेक गर्नै पर्ने हुन्छ। इनकेस कुनै छुटेको छ भने त्यो हामीले अहिले नै सच्याउन सक्छौँ। यति गरेपछि हामीले के गर्ने, जेनेरेट ओटिपीमा क्लिक गर्ने। ओटिपीको चाहिँ अहिले हाम्रो दुईवटा मेथड छ। अहिले भर्खरै हाम्रो सिस्टममा एसएमएस सिस्टम पनि आइसकेको छ। जुन जेनेरेट ओटिपीमा क्लिक गरेपछि हाम्रो सिस्टमबाट जुन अफिसर डिटेलको इमेल थियो त्यो इमेलमा एउटा लिङ्क जान्छ जसमा यो 5 अङ्कको एउटा पासवर्ड हुन्छ, त्यो जान्छ। इनकेस यो आएन भने तपाईँहरूले जुन मोबाइल नम्बर हामीले सिस्टममा राख्नु भएको छ अफिसर डिटेलको, त्यो मोबाइल नम्बरमा पिपिएमओ टाइप गरेर 34001 मा एसएमएस पठाउनुहुन्छ भने त्यो ओटिपी आउँछ र त्यो ओटिपी मोबाइलमा हेरेर यहाँ भ्यालिडेट गर्नुपर्ने हुन्छ। इनकेस भ्यालिडेट भयो भने अनि सबमिट बिडमा क्लिक गर्नुपर्छ र तपाईँको बिड। अब यहाँ हेर्नुहोस् त, यो जेबी भएको कारणले इनकेस जेबी पार्टनरले जेबी लिङ्क एक्सेप्ट गरेको छैन भने लास्टमा तपाईँलाई बिड सबमिट गर्न दिँदैन। इनकेस सिङ्गल बिड हो भने तपाईँले सबमिट ट्याबमा क्लिक गर्न साथ तपाईँको बिड सबमिट हुन्थ्यो। अब के गर्नु पर्यो, जेबी पार्टनरलाई तपाईँहरूले फलोअप गरेर इमेल चेक गर्न लाउनु पर्यो कि यो टेन्डरको जेबी लिङ्क तपाईँकोमा आएको छ, एक्सेप्ट गरिदिनुहोस् भनेर। स्क्रिनमा देखाएको जस्तै यो लिङ्कमा क्लिक गरेर सक्सेसफुली भ्यालिडेट भन्ने आयो भने अब फेरि हामी कहाँ जानु पर्यो, सेम प्रोसेस सबमिट बिडमा क्लिक गर्नुहोस्। अब तपाईँको बिड सक्सेसफुली सबमिट भयो। भनेपछि यो थियो हाम्रो बिड गर्ने प्रोसेस। अब हामी मोडिफाई गर्नको लागि आफ्नो सिस्टमबाट फर्स्टमा लगइन गर्नुपर्छ। आफ्नो युजर नेम र पासवर्ड राखेर हामीले कुन टेन्डर बिड गरेको थियौँ त्यो टेन्डर हाम्रो माई बिड सेक्सनमा आएर बसेको हुन्छ। त्यसमा पनि सबमिटेड ट्याबमा हेर्नुहोस् त, इन प्रोग्रेस, सबमिटेड, विथड्र र जोइन्ट भेन्चर भनेको छ। त्यसमा हामी सबमिटेड ट्याबमा क्लिक गरेर यसमा लास्टमा हेर्नुहोस् त मोडिफाई भन्ने ट्याब छ र विथड्र। अब हामीले के गर्दैछौँ त, मोडिफाईको लागि मोडिफाई बटनमा क्लिक गरेपछि त्यसपछि आर यु स्योर भनेपछि यसमा क्लिक गर्ने र हामी कुन सेक्सनमा मोडिफाई गर्ने त त्यो सेक्सनको त्यो ट्याबमा गएर क्लिक गर्नुपर्छ। जेबीको लागि मोडिफाई गर्ने हो कि बिड लेटरको लागि मोडिफाई गर्ने हो कि टेक्निकल डिटेल, फाइनेन्सियल सिचुएसन, बिओक्यू। जेनरली इनकेस जेनरली हाम्रो लास्ट आवरमा आएर प्राइसमा केही डिस्काउन्ट दिनु छ अथवा बिओक्यूमा कुनै आइटमको रेट घटाउनु छ भने त्यो बिओक्यू सेक्सनमा गएर त्यो आइटमको रेटमा करेक्सन गरेर अथवा घटाएर त्यसलाई सेभ एन्ड नेक्स्ट गरेर हामी त्यो सेक्सनलाई मोडिफाई गर्न सक्छौँ। भनेको हाम्रो कुन सेक्सन मोडिफाई गर्ने हो त्यो ट्याबमा मात्रै क्लिक गर्ने र लास्टमा समरीमा क्लिक गर्ने र फेरि के गर्नुपर्छ, मोडिफाई रिस्पोन्सको जेनेरेट प्रिभ्यूमा क्लिक गर्नुपर्छ। यो चाहिँ हाम्रो मोडिफाईको लागि मात्रै जेनेरेट प्रिभ्यू भइरहेको छ। ओरिजिनल चाहिँ हाम्रो अलरेडी बिड सबमिटेड भइसकेको हुन्छ। त्यो बिडमा हामीले केही थप्नु पर्यो भने यो डकुमेन्ट चाहिँ तपाईँको थपेर त्यहाँ एड हुन्छ। यसमा पनि टेक्निकल रिस्पोन्स र प्राइस रिस्पोन्स डकुमेन्ट आयो, यो पनि चेक गर्ने हामीले के मोडिफाई गरेको छौँ। त्यसपछि जेनेरेट ओटिपीमा क्लिक गर्ने र हामीले पहिला सिकेको जस्तै ओटिपी हाम्रो इमेलमा आउँछ। इनकेस इमेलमा आएन भने आफ्नो रजिस्टर मोबाइल नम्बरबाट
PPMO टाइप गरेर 34001 मा SMS पठाउनु भयो भने तपाईले एउटा OTP नम्बर आउँछ, त्यही OTP नम्बर राखेर भ्यालिडेट गरिदिने र सबमिट बिडमा क्लिक गरिदिनु पर्छ। यसैगरी हामीलाई मोडिफाई गरेपछि इनकेस विथड्र गर्नु छ कुनै टेन्डरमा, अनि विथड्र गर्नको लागि पनि फर्स्टमा हामी के गर्छौं, सबमिटेड बिडमा गएर कुन टेन्डर विथड्र गर्ने सेक्सन हेर्नुस् त। जुनमा लक लागेको छैन त्यो टेन्डर मात्रै हामीले विथड्र गर्न सक्छौं। लक सकेको छ भने त्यो टेन्डर एक्सपायर भइसकेको हुन्छ, त्यसमा विथड्र गर्न सक्दैनौं। र विथड्र बटनमा क्लिक गरेपछि डु यु रियली वान्ट टु विथड्र दिस बिड भनेर कन्फर्मेसन सोध्छ र त्यसमा कन्फर्म गरेपछि सिधै समरी सेक्सनमा, बाँकी सबै ट्याब हाइड हुन्छ र समरी सेक्सनमा हाम्रो जेनेरेट OTP भन्ने अप्सन आउँछ। हेर्नुस् त, OTP हामी सेम प्रोसेस या इमेलमा गएर हेर्नुपर्छ या आफ्नो रजिस्टर मोबाइलबाट PPMO टाइप गरेर 34001 मा SMS पठाउनु भयो भने लेटेस्ट OTP तपाईको मोबाइलमा आउँछ र त्यो OTP नम्बर यहाँ प्लिज इन्टर OTP को ठाउँमा राखेर भ्यालिडेट गरेपछि अनि विथड्र बिड भन्ने अप्सन आउँछ। विथड्र बिडमा क्लिक गर्न साथ तपाईको टेन्डर अथवा तपाईको बिड विथड्र हुन जान्छ। विथड्र गर्दाखेरि चाहिँ आफ्नो एकदम क्लियरली स्योर हुनु होला कि साँच्चै नै हामी यो बिड विथड्र गर्दै छौं भनेर, किन विथड्र गरेपछि तपाई यो पार्टिसिपेटबाट बाहिर आउट हुनुहुन्छ र फेरि त्यही टेन्डरमा बिड गर्न पाइदैन। यस्तै गरी अब हामीले इनकेस मानौ त्यो पार्टिसिपेट बिड भइसकेको छ र कुनै अफिसले हाम्रो कम्पिटिटरलाई LOI जारी गरिसकेको छ र त्यसमा हामीलाई चित्त बुझेन भने त्यो हामीले कम्प्लेन लज कसरी गर्छौं, सिस्टम थ्रु। कम्प्लेन लजको सेक्सन पनि हाम्रो सिस्टममा छ, सिस्टमबाटै कम्प्लेन गर्नुपर्ने हुन्छ। तर त्यो LOI जारी गरिसकेपछि मात्रै इनेबल हुन्छ त्यो फिचर। त्यसको लागि आफ्नो युजर नेम र पासवर्डबाट लगइन गर्ने र प्रोक्युरमेन्ट एक्जिक्युसनको कम्प्लेन लज भन्ने हेर्नुस् त, प्रोक्युरमेन्ट एक्जिक्युसन कम्प्लेन म्यानेजमेन्ट कम्प्लेन लज क्रिएट मा क्लिक गरेपछि सर्च बटनमा क्लिक गर्नुपर्छ अनि कुन टेन्डरको LOI जारी भएको छ त्यो टेन्डरको एक्सन बटनमा क्लिक गर्ने र कसलाई कम्प्लेन गर्ने 2PE भनेको छ, त्यसमा सेलेक्ट गरेपछि आई वान्ट टु लज कम्प्लेन एगेन्स्ट इभ्यालुएसन डिसिजन अथवा के गर्ने हो त्यसको लागि त्यसमा सेलेक्ट गरेपछि तपाईले आफ्नो रिजन खोलाउनु पर्ने हुन्छ। जस्तै के को लागि तपाईलाई चित्त बुझेन, जस्तै नट सटिस्फाइड विथ इभ्यालुएसन डिसिजन, मैले एउटा इक्जाम्पलको लागि मात्रै राखेको। तपाईहरु के कुरामा चित्त बुझेन त्यो कम्प्लेन लज गरेर त्यसको सपोर्टिङ डकुमेन्ट आफ्नो कार्यालयको लेटर प्याडमा स्टाम्प सिग्नेचर गरेर त्यसलाई पनि PDF फाइल बनाएर हामीले अपलोड गरेर सेन्ड गरिदिनु पर्छ। मानौ अहिले त्यो फाइल हामीले कहाँ राखेको छौं त्यो पाथ दिएर हेर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि कुनै एउटा फाइल मैले यहाँ राखेँ, त्यसमा चाहिँ कम्प्लेनको सम्पूर्ण डिटेल राखेको छ, त्यसपछि अपलोड गरिदिने र सबमिट गरिदिनु पर्छ। सबमिट गरेपछि हेर्नुस् त डाटा हैज बीन सबमिट सक्सेसफुली भनेको छ। अब यो कहाँ जान्छ भन्दाखेरि कार्यालयको ड्याशबोर्डमा जान्छ। यो चाहिँ कम्प्लेन लज हामीले 7 दिन भित्रमा गर्नुपर्ने हुन्छ। LOI जारी भएको 7 दिन भित्रमा कम्प्लेन लज गर्नुपर्ने हुन्छ र चेक गर्नको लागि त्यही सेक्सनमा गएर भ्यू गरेर हेर्न सक्छौं। सबमिटेड भनेर आएको छ कम्प्लेन लज। अब यसको रिस्पोन्स केही न केही कार्यालयले तपाईलाई दिनुपर्ने हुन्छ अथवा केही छैन भने हाम्रो कम्प्लेनलाई कार्यालयले रिजेक्ट पनि गर्न सक्छ। अब त्यो कार्यालयले कसरी गर्छ भन्ने कुरा पनि हामीले देखाउँदै छौं। हामीले गरिराख्नु पर्ने जरुरी छैन, त्यही पनि हामीले बुझ्नको लागि कार्यालयले कसरी त्यो कम्प्लेनको एन्सर दिन्छ भनेर हेर्नको लागि कुनै एउटा कार्यालयको जुनलाई हामीले कम्प्लेन गरेको थियौं त्यसबाट लगइन गरेर कम्प्लेन म्यानेजमेन्टमा कम्प्लेन लज, हेर्नुस् त यो कार्यालयले गर्ने काम हो। कम्प्लेन म्यानेजमेन्टमा कम्प्लेन लजमा प्रोसेसमा गएर कार्यालयले आफ्नो युजरबाट क्लिक गरेपछि त्यहाँ सर्च गर्छ र कुन बिडरले कुन कम्पनीबाट कम्प्लेन आएको छ त्यसको एक्सन बटनमा क्लिक गरेपछि हेर्नुस् त हामीले अघि कम्प्लेन गरेको डिटेल यहाँ आएको छ
कार्यालयले यो डकुमेन्ट डाउनलोड गरेर पनि हेर्न सक्छ। अब यो एप्लिकेसनलाई रिजेक्ट एप्लिकेसन पनि गर्न सक्छ अथवा यो कन्ट्र्याक्टको पिरियडलाई तत्काल सस्पेन्ड गरेर त्यो डिसिजन लिन पनि सक्छ। त अहिलेलाई कार्यालयले के गर्यो, रिजेक्ट द एप्लिकेसन भनेर तपाईलाई त्यसको फर्दर डिटेल इमेलमा गएको छ भनेर एउटा मेसेज पठाइदिन्छ, रिस्पोन्स इज सेन्ड टु योर इमेल भनेर। अनि कार्यालयले पनि आफ्नो डिसिजन आफ्नो लेटर प्याडमा राखेर यही साइटमा अपलोड गरिदिन्छ र तपाईलाई इमेल पनि पठाइदिन्छ। त्यसपछि कार्यालयले के गर्यो, सबमिट गरिदिन्छ। यो जस्ट हामीले हेर्ने मात्रै हो कार्यालयले कसरी गरेको छ त्यसको रिस्पोन्स भनेर। त्यसपछि फेरि हामीले आफ्नै युजरबाट हेर्नुपर्छ हामीले कार्यालयले कसरी दियो रिस्पोन्स। त्यसको लागि हामी फेरि आफ्नो युजर नेम र पासवर्डबाट लगइन गर्छौँ। लगइन गरेपछि प्रोक्युरमेन्ट एक्जिक्युसनको कम्प्लेन म्यानेजमेन्ट, कम्प्लेन लज र भ्यू भन्ने छ बटन। भ्यूमा सर्चमा गएपछि तपाईँको रिजेक्टेड भएको छ भनेर, अघि सबमिटेड भन्ने स्टेटस थियो, अहिले रिजेक्ट भएको छ भनेर हेर्न सक्छौँ र त्यसको एक्सन बटनमा क्लिक गरेपछि त्यसको डिटेल आउँछ। यसरी हामीले बुझ्नुपर्छ कि यो कारणले हाम्रो एप्लिकेसन कार्यालयले रिजेक्ट गरेको छ। सपोर्टिङ डकुमेन्टमा डाउनलोड गरेर हेर्न सक्छौँ। अब यसमा पनि हामी चित्त बुझेन भने हामीले फर्दर प्रोसेसको लागि अगाडि बढ्नुपर्ने हुन्छ। यो थियो हाम्रो सिस्टम थ्रु कम्प्लेन लज गर्ने तरिका। इनकेस हामीले सबै प्रक्रिया इबिडिङबाटै गरेका छौँ भने कम्प्लेन लज पनि हाम्रो इबिडिङ मार्फत नै गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।